Lelewe piye? Duka tau. Aku tau. Hi everyone, this is Manju. Welcome back to my channel. So guys, I'm saying talk a lady rider or boy. I'm saying how many some. I'm saying ask them how many and this was अहिले चाहिँ 5 बज्न लाग्यो है अब हाम्रो राइड चाहिँ आज 5 बजेबाट सुरु हुन्छ है सो 1 घण्टा 1.5 घण्टा लाग्छ र त्यहाँ पुग्नलाई हामी चाहिँ आज त्यहाँ गएर बस्छम अनि त्यसपछि टक्क बेलका बारबेक्यूहरु गर्छम अनि त्यसपछि हामी चाहिँ बल्ल भोलि रिटर्न आउँछम है सो गाइस अब चाहिँ बागमी बसपार्ट पुगेपछि भेटौंला है भनेपछि भेटिन्छ केटीहरुलाई कोच कोच दि ब्याक कोच ओ मन्जु सब सबै स्टार्ट भयो मैले मात्रै गरे हैन कस्तो भइराखे लङ टाइम पछि सही है ल हामी सबै साथीहरू आइसक्यो क्या अब चाहिँ हामी यहाँबाट जान्छौँ 1 घन्टा लाग्छ होला है 1 घन्टा त अफकोर्स लाग्छ फाइनली हामी चाहिँ अहिले बाग्लुङ बस फाटमा छौँ है यहाँबाट चाहिँ हाम्रो राइड सुरु भयो अब टक्क हामी 6 केटीहरू भयो है हाम्रो चाहिँ यो 6 ग्रुप भएर हिँडेको चाहिँ फर्स्ट टाइम हो है नजिकै सो आज चाहिँ रमाइलो हुनेवाला छ जे पानी नपरोस् है आयो पानी पर्ला जस्तो भइरहेछ है भयो भयो हेर है अके यार त्यो नै आएन के यो हो क्या रुकै के हो र कता गरेको अस्ति गरेको फर्स्ट टाइम हो यार पछाडि हो के हेर न हुन्न के भयो ओ फर्स्ट टाइम हो के भएको जस्तो ल मेरो बाइक त हेर्नु न यहाँ यो नै देखेन कि ओ भयो फेरि भयो भयो ए के हो र यस्तो फर्स्ट टाइम हो अझै यस्तो भएको थिएन बाइक आफै अफ भइदियो होइन अनि त्यसपछि लाइक है कि डिस्प्लेमा केही पनि देखाएन कि अनि अनै हुन्न डिस्प्ले नै नदेखेपछि त कसरी अन हुन्छ है यो बाइक सो आफै भयो वर्कसप कतिचोटि ट्राई गरेँ है वर्कसप लग्ने भनेर जान लागेको पछि त अनि यो सिट निकालेर फ्युजहरूको हल्का चलाइदिएको आफै भयो कि पछि त के हो के झाल अनि बाइकले नि कहिले काहीँ त अचम्मै गर्छ स्वेता चाहिँ त्यहीँ मसँगै थियो क्या सँगै उसले चाहिँ झ्याप रोग्यो तिनीहरू त कहाँ पुगे कहाँ केटीहरू त रफ्तार रन क्या के अरे फोन गर्दा नि उठाएन जर पानी पर्ला जस्तो भयो र मौसम त आम्मा हामी चाहिँ हरिसक्यो आयो अहिले है अब त्यहाँ जानलाई चाहिँ टक्कै ह्याम्जा पुग्नुपर्छ अनि त्यसपछि ह्याम्जाबाट मिलानचोक पुगेर मिलानचोकबाट माथि हो जस्तो लाग्छ मलाई है मैले हेर्दाखेरि जे होस् अलिकति गाउँमा हो तर सही छ जस्तो खालको ठाउँ चाहिँ हामी चाहिँ गएन पहिला है पानी पऱ्यो भने त धोस्तै हुन्छ यार यो बाटो त डेन्जरै हिलो हुन्छ
पुरा यस्तरी बनाउनु लाग्यो कि यो उताको हेम्जतिरको बाटो जस्तै चाक्लो बनाउनु लाग्यो. अब चाहिँ लगभग खनेर चाहिँ भ्याइसक्यो. अब टक्क पिचो. अब नेपालको यस्तै त हो है, टाइम लागिहाल्छ. ल केटीहरूलाई पनि भेटियो है, त्यहाँ कुटेर बस्यो भने तिनीहरू मैले देखिसकेँ तिनीहरूलाई. ए म्याम पनि बाइकको बाइक स्टार्ट बन्द भइदिएर डिस्प्ले नै उठिराख्यो. ओए वर्कसप यहाँ कि डिस्प्ले नै केही नदेखाइदिराख्यो. वर्कसप जान लाग्यो फेरि पछि त आफै भयो है. सो यस फाइनली म चाहिँ पछाडि दिव्या चाहिँ अगाडि बस्ने डिसिजन गरेँ भाइ. सो त्यही हो, अब टक्क लाएर दिव्यालाई बाटो थाहा छ. दिव्या अगाडि बस्छ, म चाहिँ टक्क पछाडि बस्छु है. पुरा बुलेटको राइड आए जस्तो फिल भइरहेको रे. अनि त्यही भएर मजा भयो मजा भयो सही हो. सो त्यही है, अहिले चाहिँ हामी चाहिँ उठाएर चलाउन सबैले दामी दामी दोस्त उठाएर चलाउँछ खिच्दै है. राइट साइड टक्कै हेम्जाको रोडबाट यो सिधा हो नि त, त्यहाँबाट टक्क लगाएर हामी राइट साइड आयौँ है. अनि त्यसपछि फेरि दुइटा त्यसपछि फेरि लेफ्ट साइडको रहेछ. पानी पऱ्यो यार मजा आएको क्या, धेरै जानु भएर यस्तो हो क्या. हाम्रो यता त पानी पुरा डेन्जरै पानी पऱ्यो जस्तो नि, बाटो त सब चिसै छ त. होइन कुन बाटो र यही त होला नि, सोधौँ न कन्फर्म गरौँ पहिला. यो बाटो हो तु राइज राइज आस्ता फार्म हाउस. दोस्त सही अपलोड होला जस्तो खा त, सही अपलोड होला जस्तो खा त. यसो हेर्दा त अपलोड होला जस्तो खा त. झक्कास झक्कास धेरै पछि अपलोड आइयो. झक्कास कहाँ गएर खोइ केटीहरू. ए सही हो, रमाइलो भइरहेको छ यार केटीहरूसँग टक्क लगाएर है. पाँच छजना अझ अझ नौ दसजना हुनु भने त के चाहिन्छ र. ल फेरि पिचा त अपलोड छ होला हामी त पिच. आम्मा यता त चिसो चिसो रहेछ त, कस्तो दामी हो र बाटो त. आम्मा चिल्लै हो त्यहाँ, भर्खर भर्खर पिच गरेर रहेछ क्या बाटो, त्यही भएर कस्तो बुवापाले खाएको वाइल्ड. तर हल्का बिचा बिचामा चाहिँ बिग्रियो रहेछ क्या, भाँस भाँसे रहेछ बाटो. आम्मा
बब्बल देखा तो क्या राम देखा यार दिव्या ओए सही हो क्यों बात तो चिल्ले है तो पुगिन जा बाटो चिल्ले रहे छ बाटो चिल्ले ओए वडा बाटो नजिकै नजिकै कस्तो राम्रो राम्रो ठाउँहरु छ के क्याम्पिङ गर्नको लागि है सो सधैं टाइम मिल्दैन अब एक दुई जना गएर खासै जस्तो रमाइलो नि हुन्न क्याम्पिङ गर्नको लागि चाहिँ टक्का लाएर 5-6 जना भयो भने चाहिँ बब्बा रमाइलो हुन्छ के अनि साथीहरुले अब उस्तै उस्तै हुनुपर्छ के अलिकति रमाइलो गर्ने खालको है सो त्यही हो अब आज चाहिँ हामी सबै 6-6 जनाको सँगै चाहिँ आज फर्स्ट टाइम हो हेर्सी रमाइलो हुनेवाला छ है हो फुली बब्बा रमाइलो गर्ने भनेर हिँडिरहेको छौँ जस कहिलेकाहीँ चाहिँ घरबाट बाहिर गएर हल्का रिफ्रेसमेन्ट नै चाहिन्छ कि होइन सो त्यही हो डेन्जर हुसुलाइरहेको छ कि पुरा सेतै भएकै पानी परिरहेको रहेछ क्या अग्निबाट ए कस्तो ठुल्ठुलो हो यार जोल्टिङ जस्तो के त्यो माटोको पुरै भुरुकुरुको उफ्रिनेवाला आमा यस्तोमा यस्तोकै यो त्यो अल्को र होचो भएको ठाउँमा त पछाडि मान्छे राख्यो भने त डेन्जर उफ्रिन्छ यार ओहो हिलो बाटो ढ्याउसु रे ओए म्याक्री डेन्जर चिप्लेको यार आमा कहाँबाट हाल्ने भइरहेको मलाई यहाँ ओए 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 सकेसम्म जुत्ता बचाउँ भन्ने कुरा हो मेरो होइन सो त्यही हो जुत्ता बचाउँतिर लागिरहेको म चाहिँ आम्मा ओए क जुत्ता बचाउने होइन क्या यार पस्ला जस्तो छैन यार छानकार जुत्ता बचाउँछ भनेको त ए सो पानी पऱ्यो है पानी पर्दा हामी चाहिँ रेनकोट लगाउनु ला यहाँ ठक्का लाएर भ्यू पनि भप्पाले देख्यो तर पिरा दोस्तलाई नि सब ब्लू छ रेनकोट स्वेता स्वेता लागे अघि को हिँड्छ म जाऊँ अघि ल मै गए त नि होइन ओए ओए अघि एकजना जाउँ न म पछिबाट खिच्छु कि अघि म अघि आएको थिएँ नि त जाँदा के हुन्छ अघि जान मुला कस्तो जो आउनु हुन्छ क्या जाऊ न एकछिन एकछिन हिँड अनि एकछिन हिँड आऊ दिव्या दिव्या तैँ एकछिन अघि अनि फेरि म जान्छु एकछिन पछि यस्तो बब्बाल भएको के तर सही हो सही है टक्कर रेनकोट सेङ्कोट लायो हामी अनि अब चाहिँ जान लाग्यो है डेन्जरै पानी पऱ्यो कि त्यही भएर रेनकोट त लाउनु पऱ्यो नि त जिन्दगीमा भिज्दै हिँडेर त भएन है ओ डेन्जर उफारे यार त्यस्तै रहेछ बाटो है त्यति साह्रो गाह्रो पनि छैन बाटो चाहिँ सजिलो रहेछ हल्का अप्ठ्यारो त हुनै पऱ्यो गाउँको बाटो यत्तिको है सो त्यही हो रमाइलो भइरहेछ है मौसम चाहिँ आम्मा के साह्रो हो डेन्जर बर्खा लागे जस्तो छ मौसम त पुरा त्यो के कुहिरो लागे जस्तो भयो सबै बादल लिएर अनि त्यसपछि कता हो यार बरु बाटो ए दोस्त एकछिन क्या पारेर जाम कता कता बाटो आम्मा पानी परेर हो क्या बाटो झन् यस्तो चिप्लो भएको त के भयो आम्मा डेन्जर रहेछ के रे ओ त्यता बाटो छ यता बाटो होइन रोका म जान्छु जाऊ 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 स्वेता ढुक्क जाऊ you
किन डराएको रिनहरु ये धुक्का जान्छ के रेस नछोड सिधा हिँड्दा के दोस्त के सुन्न के अघि के अलि पछि हिँड्न पर्ने स्थिति आयो दोस्त धुक्का हामी त अब त सुरुमा त यस्तै हो नि हामी अघि अनि म कस्तो थिएँ पहिले है कस्तो डर लाग्थ्यो यार मलाई आम्मा डेन्जरै डर लाग्थ्यो हिँड हिँड ढुक्का ओ ओ गो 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 जाम न जाम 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 यो पानी परेर के झन् मौसम यस्तो भएर झन् कस्तो मजा आइरहेको डेन्जर ठुलो नि पानी परे होइन नि त जियोस् अलिअलि पानी परिरहेको बाटो त यहाँ लेफ्ट साइड भनेपछि जाऊ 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 दामी दामी हो सोइ त जाऊ नराम्रो ढुक्का लैजाऊ रेसबाट लिएर म जान्छु दोस्रो यस्तो बाटो नि के डरेर रे क्या आफूले म पहिला कस्तो डराउँथेँ यहाँ डेन्जरै डराउँथेँ क्या अहिले अहिले त यहाँ भ्याङबुङ हो ओए के भयो आउँछु कि रोक्न त्यहाँ बाइकै अड्डेन ओए चढ त यस्तो यताबाट ऊ यस्तो भइरहेछ अनि बल्ल बबल केही होइन फुट्यो फुत्क्यो हो त टिका त हामी चलिदिन्छौँ ल ओइ दोस्त त्यताबाट त त्यताबाट घर ओइ कस्तो ठ्यालो कहाँ रोक्दिनँ हात्ती ढुङ्गा रहेछ क्या बाटो अलि बिचार दुईचोटि लड्यो आया थके लाग्यो यार खोइ कहाँ हो र यार बाटो ए हजार भएर देखाउनु नमिलेको साथीहरू यस्तो ढ्याकिए गरे के गर्छ क्या
फाइनल आयो गाइस, फाइनल आयो, रमाइलो भयो। नमस्ते नमस्ते। वाओ दामी, सही हो यार, बब्बाल सही हो।